सबै क्षेत्रहरूले मानसिक स्वास्थ्य प्रवर्धनका कार्यहरूलाई प्राथमिकता दिनु उत्तिकै महत्त्वपूर्ण छ। हाम्रा परिवार, समुदाय, विद्यालय तथा कार्यस्थलहरूमा मानसिक स्वास्थ्य प्रवर्धन गर्ने वातावरण सृजना गर्नु त्यति नै आवश्यक छ। त्यसै गरी वैदेशिक रोजगारीमा रहेका हाम्रा नागरिकहरूलाई उनीहरूको कार्यस्थलमा आधारभूत अधिकार सुनिश्चित गरी सुस्वास्थ्य कायम गर्न हामीले अन्य देशहरूसँग समन्वय गरेर जानु पनि त्यतिकै आवश्यक छ। स्वास्थ्य सेवा नीति निर्माताले मानसिक स्वास्थ्यलाई प्राथमिकतामा राखेर यस सम्बन्धी नीति निर्माण योजना तर्जुमा गर्दा सरकारवाला पक्ष र निकायको प्रतिनिधित्व गराउनेतर्फ गम्भीर ध्यान दिनुपर्दछ। तर्जुमा गरिएका योजना र कार्यक्रमहरू कार्यान्वयनका लागि प्रभावकारी समन्वय र सहकार्य पनि त्यतिकै जरुरी छ। त्यसका लागि आवश्यक पर्ने स्रोत र साधनको प्रबन्ध गर्न नेपाल सरकार गम्भीर रहेको कुरा पनि म यस सन्दर्भमा स्पष्ट गर्न चाहन्छु। हरेक व्यक्तिले आफ्नो ठाउँबाट मानसिक स्वास्थ्यको सम्बोधनका लागि योगदान गर्न सकिन्छ। तसर्थ स्वस्थ जीवनशैलीका लागि स्वस्थ आहार, पर्याप्त आराम र निद्रा, नियमित व्यायाम गर्ने बानी बसाल्नु जरुरी छ। मद्यपान वा सुस्तिजन्य पदार्थको सेवन नगर्ने, दुःखमा साथी, सहकर्मी, आफन्तको सहयोग दिउँ र उनीहरूलाई सहयोग गरौँ। तनाव र समस्यामा परेकाको कुरा सुनौँ र उनीहरूलाई मद्दत गर्ने प्रयास गरौँ। यदि मानसिक स्वास्थ्यमा केही समस्या देखिएमा स्वास्थ्य कर्मी वा चिकित्सकको सल्लाह लिन नहिचकिचाउँ। अन्य व्यक्तिलाई उपचार सेवा लिन उत्प्रेरित गरौँ। भेदभाव रहित समाज निर्माण गर्न र सबैले आफ्नो ठाउँबाट जिम्मेवारी पुरा गरेमा पनि मानसिक स्वास्थ्यको निम्ति ठुलो लगानी हुनेछ। मन्त्रीज्यूहरू तथा सामाजिक विकास मन्त्रीज्यूहरू हाम्रो निमन्त्रणलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मधेस प्रदेश माननीय वीरेन्द्र प्रसाद सिंह।